नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? यहाँहरूलाई मेरो युट्युब च्यानल लाइफभेन्चरमा धेरै स्वागत छ है। अहिले जुन यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो भ्याकेसनको भिडियो हो। अस्ट्रियाको एउटा एकदमै सुन्दर गाउँ सान्ट मार्टिन भन्ने गाउँ हो। यो चाहिँ हामी बसेको होटलको भ्यू हो वरिपरि हैन। हामी नर्मली यो चाहिँ हाम्रो समरको भ्याकेसन थियो, तर वेदरले अलिकति साथ नदिएको हुनाले चाहिँ अलिअलि पानी परेर हैन अलि चिसो जस्तो अवस्था भएको थियो। तर सबै दिन होइन, हामी यहाँ लगभग 2 हप्ता थियौँ यो ठाउँमा। धेरै नै रमाइलो भयो, एकदमै राम्रोसँग घुमियो। यो चाहिँ गाडी पार्क गरेको, हेर्नुहोस् पानी अलिअलि रिमरिम पानी परिरहेछ है। अनि यो चाहिँ हामी बसेको होटलको भ्यू, हेर्नु माथिबाट पनि पानी परिरहेको देखिरहेछ। अनि त्यहाँ तल चाहिँ अब यो होटलको एरियाहरू हो, जहाँ चाहिँ ब्याडमिन्टनहरूदेखि लिएर हर्स राइडिङहरू होइन सबै नै त्यसपछि हामी यो खोला हेर्न आइपुग्यौँ। हेर्नुहोस् न, अस्ट्रियाको होइन, अस्ट्रिया हेर्दाखेरि नर्मली नेपाल जस्तो छैन त भन्नुहोस् त। नेपालको होइन, हामी अब गाउँघरतिर गयो भनेदेखि यस्तै नै देख्न पाइन्छ नि त। यहाँ पनि अस्ट्रियामा पनि मलाई चाहिँ लगभग अस्ट्रियाको गाउँघरहरू हुन्छ नि, सिटीभन्दा बाहिर चाहिँ पुरै नेपालै जस्तो लाग्छ। उस्तै बनावट होइन, उस्तै सुन्दरता, अलिकति एडभान्स मात्रै हो। जस्तै यो हिँड्ने ठाउँहरू भयो होइन, बाटोघाटोहरू, गाडीको सुविधा अलिकति एडभान्स मात्रै हो। नत्र त नेचुरल ब्युटीको कुरा गर्ने हो भनेदेखि त एउटै नै छ। ल यहाँ चाहिँ मेरो हस्बेन्ड मलाई नै कुर्दै हुनुहुन्छ। यो खोला नाला भयो, हेर्नु न, यो खोला हेर्न जाने होइन, त्यो चाहिँ बाटो भयो है। बाटो यसरी बनाइदिएछ। बिचरा म फोटो खिच्दै भिडियो खिच्दै हिँड्ने, अनि हस्बेन्डलाई चाहिँ कुर्दा गाह्रो भयो क्या। यस्तै हो नेपालीसँग बिहे गरेपछि अलिअलि त भइहाल्छ नि। अब हेर्दै जाउँ, हेर्नुहोस् रमाइलो छैन त। यहाँ तलसम्म गएर हेरेको हामीले है। यसलाई हेरेपछि ठ्याक्क नेपालको याद आउँछ कि मलाई चाहिँ। यसरी बाटोहरू हेर्नुहोस् न, यसरी बनाइदिएको छ होइन, सजिलो मान्छेहरूको लागि। हेर्न पनि रमाइलो, सजिलो पनि। हरियालीले भरिएको देश हो यो अस्ट्रिया, साह्रै नै सुन्दर छ। हेर्नुहोस् त, रमाइलो छैन त? मान्छेहरू हिँड्दैछन्, वक गर्दैछन् है। अनि म चाहिँ यहाँनिर नाच्दै गाउँदै भिडियो बनाउँदै होइन यता र उता हेर्दै हिँड्दैछु। फेरि हामी खोलामै आइपुग्यौँ। एकदमै लामो थियो यो खोला, हेर्दाखेरि यो खोलाकै भ्यू छ अहिले पनि। एकदमै लामो थियो, लगभग आधी घन्टा हिँड्न परेको थियो यो खोला पुरै हेर्नको लागि। चाहिँ यस्तो थियो। यहाँबाट पनि तल गएर तलैसम्म थियो, कुनासम्म थियो त्यो। त्यसपछि यहाँ म चाहिँ एकदम हेर्दै रमाइलो गर्दै होइन, यहाँ गानासाना गाउँदै हिँड्दैछु। ल हेर्नुहोस् है, रमाइलो छ। अनि यहाँनिर मेरो बुढा बिचरा मलाई कुर्दै है, आफू चाहिँ नाच्दै भिडियो बनाउँदै होइन, पोज दिँदै, अनि त्यसपछि बुढालाई खिच्न लाउँदै यसो गरेर उसो गरेर भनेर बिचरालाई हैरान बनाएको अरे मैले यो टुरमा भनेर बिचरा भन्दै थियो। यसरी भागेपछि अब पछाडि क्यामेरा लिएर कुद्दाखेरि बिचरालाई पनि गाह्रै हुन्छ। अब यस्तै हो, के गर्ने होइन, भिडियो पनि बनाउनै पऱ्यो, रमाइलो पनि गर्नै पऱ्यो। अब त रिसाएर हिँडिदियो क्या अगाडि टुइँ र हेर्नुहोस् न, अगाडि चाहिँ मेरो सासू होइन, मेरो हस्बेन्ड हिँड्दैछन् अगाडि, म चाहिँ पछाडि। समग्रमा यस्तो छ। ल हेर्नुहोस् है, हजुरहरूलाई रमाइलो लाग्यो? क्या तुम मुझ पे दिल से मरते हो? हाँ कसम से गाना नै गाउँदै थिएँ म। साथीहरू, यहाँलाई यो भिडियो राम्रो लाग्यो होला है। मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनुहोस् है। हस् त, धन्यवाद।